कोविड जोखिम उच्च छ। कोविड-19 विरुद्ध हेलो नमस्ते सर। हजुर बुद्ध तामाङ बोल्नु भएको हो? हजुर हजुर हाम्रो यो म चाहिँ यो मिडियाबाट बोलेको हो कि। मिडिया? हजुर हजुर हाम्रो यो सन्चमाया तामाङ मेरो कार्यालयसम्म आइपुग्नु भएको थियो। मैले यस्तै 5 लाख रुपियाँ लिएको हो होइन, तर अहिले अब समब्याज गरेर 18 लाख रुपियाँ पुर्याउनु भएको छ। त्यसमाथि पनि मलाई धेरै धम्कीहरू आउँछ, म पसलमा बस्न नसक्ने अवस्था भयो भनेर उहाँ हामी टिम आइपुग्नु भएको छ। यो कुरा खास के हो सर? हजुर म प्रकृति फिल्म्स एन्ड मिडियाबाट हो। त्यही त हजुरहरूसँग उहाँले झुट बोल्नु भएको छ कि साँचो बोल्नु भएको छ कि त्यतिकै हामीले बोल्ने कुरा नि हुँदैन होइन सर। हजुर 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 होइन, प्रमाण त हुन्छ कि, संस्थाले लिएको प्रमाण त हुन्छ कि, तर 5 लाखको 18 लाख पुग्यो भन्नुहुन्छ 6 महिनामा, यो कुन खालको ब्याज हो के हो त्यही नै बुझ्न खोज्या हो कि म हामीले चाहिँ हजुर त्यही त अब यस्तो हो, उहाँलाई अब तनाव धेरै भएर भोलि तिर्छु भनेर उहाँले चाहिँ कुरा गर्नु भएको रहेछ हजुरसँग होइन, तर भोलि मेरो तिर्ने अवस्था छैन, म के गरौँ, म मरौँ कि बाँचौँ कि, मेरो कमाएर दिने मान्छे पनि छैन, भोलि म गइनँ भने मेरो सटरमा ताला लगाउनुहुन्छ उहाँहरूले भनेर चाहिँ भन्नुहुन्छ। यहाँहरू रुँदै हुनुहुन्छ, यो कुरा के हो कसो हो? तपाईँले तनाव धेरै दिनु भएको छ अरे, फेरि तपाईँको अफिसमा आउँदाखेरि उहाँको भनाइअनुसारै हामीलाई त थाहा छैन नि सर होइन र उहाँको भनाइअनुसार हजुर अब तपाईँले कसरी बुझ्नु पर्यो होइन, उहाँले तपाईँले के भन्नु त्यसैमा तपाईँले उहाँले फोन गर्नु त होइन नि त। होइन फोन गर्न मिल्यो नि सर, फोन गर्न मिल्यो, हामीले अरू प्रक्रिया गर्नु मिलेन, गर्दैनौँ हामी केही पनि होइन। तपाईँ हामी पहिला उहाँले झुट बोल्नु भएको हो कि साँचो बोल्नु भएको हो कि के हो कि कसो हो कुरा त बुझ्नु पर्यो नि, उहाँले मात्रै साँचो बोल्नु भएको छ भन्ने त हुँदैन नि त। हो त्यही भएर तपाईँ त्यो प्रमाण हेर्नको लागि अफिसमा आएर हेर्नु पर्यो नि त होइन र। उहाँले यस्तो गर्यो अब मलाई यसो गर्यो भनेर तपाईँ फोनमा भन्ने हो कि, तपाईँ स्वास्थ्यमा आएर कारोबार बुझ्नको लागि नि हामीले हजुरलाई कल गरे, कुरो के हो उहाँले लिनु भएको हो कि होइन र उहाँको 5 लाखको 18 लाख रुपियाँ भएको हो कि होइन, कुरो के हो ब्याज कति हो, ब्याज कतिको दरको ब्याज हो यो, उहाँले यहाँ झुट बोलिराख्नु भएको छ कि, संस्थालाई यसरी आरोप लगाइराख्नु भएको छ कि, त्यो पनि त हाम्रो संस्थाको नै इज्जतको सवाल हुन्छ हजुर। उहाँले संस्थालाई आरोप लाग्न खोजेको हो होइन, कसैले त्यो 5 लाख लिएर 5 लाख 18 लाख कसैले लिँदा पनि लिँदैन हेर्नु होइन हजुर। अब यो कुरा के हो भने उहाँले अब सरसरी उ गर्नुभयो हामीले त्यो उ गर्नु लागि होइन, अब ठिकै छ तपाईँले त्यस्तै बुझ्नु छ हजुरले, हजुरले 18 लाख लिन्छु भन्नु भएको छैन उहाँसँग। अब लोनले 18 लाख छ त मैले 18 लाखमा लिएँ, कसरी लिएँ त उहाँसँग, उहाँ त 5 लाख लिएको भन्नुहुन्छ त। फाइलै छ त, अनि फाइल भए मान्छेले 18 लाख नलिँदैन उहाँलाई, मैले उ गर्छ मैले उहाँले बढी लिएर मैले के गरेँ ल भन्नु न। अब उहाँले सोझो त्यति धेरै सोझो मान्छे हुनुहुन्छ, उहाँले त 5 लाख रुपियाँ मात्रै लिएको भन्नुहुन्छ त सर। उहाँले अर्को कुरा के पनि भन्नुभएको छ भने मैले पेपरमा साइन मात्रै गरेको हो, पेपरमा यति रकम भन्ने खुलाइएको थिएन होइन, मैले साइन गरेँ, त्यस पछाडि ब्ल्याङ्क चेक पनि छ उहाँसँग, ब्ल्याङ्क चेक पनि छ म उहाँसँग मेरो, मैले साइन मात्रै गरेर दिएको छु चेकमा पनि भन्नुहुन्छ। चेक चेक त कति अवधि हो, त्यो अवधिभित्रको साउ ब्याज हिसाब गरेर लिने हो नि त सर। तपाईँले त्यसमा लेख्नु भएको छैन अरे, उहाँले चेक साइन मात्रै गरेर दिनुभएको छ अरे कि। हुन्छ हुन्छ हामी अफिसमा त आउँछौँ है सर, आउँछौँ आउन त, तपाईँसँग बसेर प्रत्यक्षै कुरा गर्छौँ नि त होइन, हामीले यतिकै संस्थालाई आरोप लगाउने कुरा पनि हुँदैन नि त हो कि होइन। हुन्छ सर हुन्छ हामी अफिसमा आउँछौँ, अहिले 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 आउँदैन, हामी भोलि आउँछौँ सर, भोलि हस् हस् तपाईँ दर्शकबिन उहाँको कुरा सुनिहाल्नु भयो होइन, तर एउटा शङ्का के लाग्यो भने मलाई, उहाँले जुन पेपरमा साइन गर्नुभएको थियो नि त्यो पेपर चाहिँ नयाँ लोन बनाइएको रहेछ उहाँको भनाइअनुसार। ल हेर्नुहोस् अब के गर्ने, यो मान्छेले झुटो त बोल्नु भएन होला होइन,
अब त्यो जुन उहाँले साइन नगरेको साइन मात्रै गरेको थियो पेपरमा लेखेको थिएन भनेर अघि जुन कुरा भन्नुभएको थियो अहिले ठ्याक्क मिल्न आयो कि ल साइन गरेर छोडिदिनु भएको छ अब नयाँ लोन कहिलेको मिति हाल्नु भएको छ उहाँले लोन हालिदिनुहुन्छ 18 लाख रुपियाँ लोन हालिदिनुहुन्छ उहाँलाई लिएकै 18 लाख भनेर भन्नुभयो तपाईँहरूले सुन्नुभयो अब यो गरिब दुखी फसेन यस्ता संस्थाहरूले गर्दाखेरि यस्ता विकृतिहरूले गर्दाखेरि मान्छेलाई ज्यान गुमाउनु पर्ने अवस्था आयो।